ए अनि डिजेबल गरेको रहेछ नि त Good morning, Germanium. Good morning, Good ma'am. morning, class. Good afternoon, ma'am. Good afternoon. ल हामी कहाँ पढ्दै थियौँ अस्ति? कहाँ पुगेको थियो भन त? ए 11 मा हो। अनुच्छेदको 9-10 प्रश्न बनाउने र अनुच्छेदको सोध्ने भनेर त्यहाँ हामीले गरिसकेको थियौँ। त्यस पछाडि 11 मा पल्टाउ त। पेज नम्बर 106 भयो। दिएको अनुच्छेद पढी 4वटा बुँदा टिप्नुहोस् र 1/3 सार लेख्नुहोस् भनेको छ। अब यो सबै पाठहरुमा छ। मेरो कस्तो स्या आवाज आइरहेको छ। सुनिँदैन साउन्ड? आउन चाहिँ आएको छ, सानो आएको छ। हिजो नाम ठिक छ, ठिक्कको आएको छ। के अरे? ठिक्कको आएको छ, सुनिरहेको छु मैले त। सुनिरहेछ? ल अब सुन्दै गर्ने। अब नेटको प्रब्लम हुन सक्छ हैन? ल अब तिमीहरुलाई 4वटा बुँदा टिप्ने अनि त्यसको सारांश लेख्ने आएको छ। अगाडि पनि गरेको थियौ नि हामीले हैन? यहाँ धेरै धेरै उदाहरणहरु छ। सुरुको 2टा बनाउने अनि लास्टको यहाँ अन्त्यमा छ। अत्यन्त बहुमूल्य मानिने युरेनियम मुक्तिनाथ लगायतका केही ठाउँमा पाइने कुरा अनुसन्धानहरूले देखाएको छ। अब यसलाई बनाउने एउटा खनिज, यस्ता खनिजहरूको आधुनिक उत्खनन, प्रशोधन र प्रयोग गर्न आवश्यक छ भनेको छ। त्यसैलाई अर्को बनाइदिने। सुरुकोलाई यहाँ प्रशस्त मात्रामा प्रशस्त खनिज सम्पदाहरू छन् भन्नेलाई एउटा बनाउने। यसैगरी यहाँ बिचमा भएका र धेरै ठाउँ देखेका कुराहरूलाई चाहिँ नलेख्ने है। अब बुँदा टिपोट गर्दाखेरि भरसक थोरै बनाउने, थोरैमा धेरै भन्ने खालको बनाउने। गर्न सक्छौ नि यो। 4वटा बुँदा टिपोट गर्ने भनेको छ। अनि 4वटा बुँदा टिपोट गरेपछि तल चाहिँ के गर्ने? सारांश लेखन गर्ने। सारांश लेखनमा माथि शीर्षक दिने। शीर्षक दिए पछाडि तल थाहा छ होला नि कति हुन्छ अरे? जम्मा शब्द संख्या यहाँ जति छ त्यति अनुच्छेद भित्र जम्मा शब्द संख्या अनि त्यसको 1/3 दोस्रोमा लेख्ने। 1/3 शब्द संख्या, त्यसलाई 1 तिहाईले 3 ले भाग गरेर जति आउँछ त्यति। त्यसपछि अन्त्यमा के गर्ने? के लेख्नुपर्छ भन त? भएको अलिकति तलमाथि 1-2टा हुन सक्छ, त्यसलाई मिलाएर बनाउनु पर्छ। त्यो गर्ने। त्यसपछि 12 मा हेर त के छ?
दिएको पाठ पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अनुच्छेद र संरचना छ। अब यो अनुच्छेद संरचना चाहिँ पढ्नु पर्ने छ किनभनेदेखि हाम्रो पाठसँग सम्बन्धित छ। हामीले अगाडि आत्मपरक निबन्ध पढ्यौँ, अहिले वस्तुपरक निबन्ध पढ्यौँ होइन। म र मेरोसँग सम्बन्धित के भयो त? आत्मपरक अनुच्छेद हो भने वस्तुपरक भनेको विषयवस्तुसँग सम्बन्धित भयो। अब यहाँ हामीले दुइटै पढिसकेको हुनाले के गर्नुपर्छ त? अब यो कस्तो खालको संरचना हो, यसको बारेमा आत्मपरक र वस्तुपरक भनेको के हो, यसलाई कसरी राखिएको छ भन्ने बारेमा भएको हुनाले यसलाई पढेर यसको उत्तर गर्नुपर्छ। र यो यसले के पनि गराउँछ त भन्दा यसले चाहिँ हामीलाई पाठ बुझाउन पनि सहयोग गर्छ। त्यसैले अब यसलाई तिमीहरू आफै पढ त के छ। पढ त पहिले, सुनिँदैछ? यस म्याम। हेलो जर्मनियम। यस म्याम। पढ्दैछौ नि तिमीहरू होइन? पाठ अनुच्छेद पढ्ने, त्यसलाई आधारभूत रूपमा अनुच्छेद दुई किसिमका हुन्छन्, आत्मपरक अनुच्छेद र वस्तुपरक अनुच्छेद। यसलाई प्रस्तुति वा शैलीको आधारमा गरिने वर्गीकरण भनिन्छ। प्रस्तुति वा शैलीका आधारमा दुई प्रकारका अनुच्छेद हुन्छन् भनेको छ। आत्मपरक अनुच्छेदमा लेखकको विचार वा अनुभूतिलाई प्राथमिकता दिइन्छ। यसमा लेखकले कुनै वस्तु, घटना वा भावमाथिका आफ्ना निजी विचारहरू राख्दछ। यहाँ म र मेरोसँग सम्बन्धित हुने भएकोले आत्मपरक अनुच्छेदभित्र लेखकका निजी विचारहरू समावेश हुन्छन्। लेखकले राखेका यस्ता विचारमाथि पाठक सहमत हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। मान्छेको भावना, मान्छेको विचार आफ्आफ्नो ठाउँमा भिन्न भिन्नै हुन्छ। त्यसैले गर्दाखेरि सबै विचारहरू सबै लेखक पाठकहरूलाई मनपर्छ भन्ने छैन र सहमत नहुन पनि सक्छन्। यस किसिमको अनुच्छेदको दृष्टिबिन्दु प्रायःजसो प्रथम पुरुषात्मक हुन्छ। यो दृष्टिबिन्दु कस्तो हुन्छ त भन्दा प्रथम पुरुषात्मक भनेको म र हामी भएको होइन। प्रथम पुरुषमा के हुन्छ त? म र हामी जोडिएको हुन्छ। अब अर्को हेर, वस्तुपरक अनुच्छेदमा लेखकले तथ्यहरूमाथि बढी जोड दिएको हुन्छ। विषयवस्तुपरक र त्यहाँका कुराहरूसँग सम्बन्धित भएकोले तथ्यहरूमा जोड दिएको हुन्छ। वस्तु, घटना वा भावको अनुच्छेद तयार पार्ने सिलसिलामा लेखक सामान्य सत्यहरूमाथि निर्भर रहनु, तथ्यमाथि जोड दिनु हो। यहाँ चाहिँ वस्तु, घटना र भावको अनुच्छेद तयार पार्ने वास्तविक कुराहरूलाई लेख्यो भने मात्रै सत्य हुने भएको हुनाले उसले यी कुराहरूमा निर्भर रहेर सबै कुरा जानेर विषयवस्तुको बारेमा खास कुरा थाहा पाइसकेपछि मात्र त्यसको बारेमा जानकारी दिनु अथवा लेख्न सकिन्छ। यस्ता तथ्यहरू प्रायः सबैका लागि स्वीकार्य हुन्छ। जुन कुराहरू सबैले स्वीकार गर्छन्, वास्तवमा यो ठिक हो भन्छन्, त्यही कुरालाई मात्र लेख्नुपर्ने हुन्छ। यस किसिमको अनुच्छेदको दृष्टिबिन्दु मूलतः तृतीय पुरुषात्मक हुन्छ, जहाँ त्योसँग सम्बन्धित होइन, अरूसँग सम्बन्धित कुरा रहेको हुन्छ। वस्तुपरक अनुच्छेदमा चाहिँ भनेर यहाँ दिएको छ। अब अर्को छ, त्यहाँभन्दा तल हेर, उपसंहारमा के प्रष्ट हुन्छ भने विचार प्रधान रचना आत्मपरक र तथ्य प्रधान रचना वस्तुपरक हुन्छ। विचार प्रधान मान्छेको विचारसँग सम्बन्धित छ भने त्यो आत्मपरक, आफूसँग सम्बन्धित हुन्छ भने तथ्य घटनासँग सम्बन्धित, अनि तथ्य कुराहरूलाई राखिएको छ भने त्यो चाहिँ वस्तुपरक हुन्छ। तर एउटै अनुच्छेदमा पनि विचार र तथ्यको उपस्थिति हुन सक्छ। आफ्नो निजी विचारमा पनि तथ्य जोड्न सकिन्छ भनेको। आधारभूत रूपमा अनुच्छेद कति किसिमका हुन्छन् भनेको छ। कति किसिमका भए? दुई किसिमका। दुई किसिमका। अहिले भर्खरै पढेको आत्मपरक र वस्तुपरक। कस्तो अनुच्छेदलाई आत्मपरक अनुच्छेद भनिन्छ? के हुन्छ आत्मपरक अनुच्छेदभित्र? लेखकको विचार र अनुभूतिहरू, जसमा के हुन्छ त प्रथम पुरुष दृष्टिबिन्दुको प्रयोग हुन्छ। त्यो पनि लेख्न सक्छौ। अर्कोमा लेख्ने
गमा छ अनुच्छेदमा वस्तुपरक विषयलाई कसरी वर्णन गरिएको हुन्छ भनेको छ। अब यसमा चाहिँ अनुच्छेदमा वस्तुपरक विषयलाई तथ्यसँग जोडेर हैन वस्तु घटनाहरूलाई आफ्नो विचारमा राखेर लेखिएको हुन्छ। तथ्य घटनाहरू जहाँ सर्वस्वीकार्य हुन्छ र यसमा चाहिँ तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग गरिएको हुन्छ भनेर लेख्नु पर्यो। आत्मपरक अनुच्छेद र वस्तुपरक अनुच्छेद बीचको मुख्य अन्तर के हो भनेको छ। मुख्य अन्तर भनेको नै के हो त, आत्मपरक अनुच्छेद के हुन्छ, विचार प्रधान हुन्छ भनेदेखि र यसमा प्रथम पुरुष दृष्टिबिन्दु रहेको हुन्छ भने वस्तुपरक चाहिँ के हुन्छ, सत्य तथ्यमा आधारित रहेर विषयवस्तुको वर्णन गरिन्छ जसमा तृतीय पुरुष दृष्टिबिन्दु हुन्छ। त्यो अनुच्छेदभित्र नै छ, त्यसमा तिमीहरूले भेटिहाल्छौ। त्योभन्दा तल्लोमा हेर त 13 नम्बरमा छ, दिएका अनुच्छेद आत्मपरक हो भन्ने आधार के छन् पुष्टि गर्नुहोस् भनेको छ। सबभन्दा पहिले आत्मपरक र वस्तुपरक के हो दिएपछि अनि यहाँ आत्मपरक हुने आधार के हुन् त भनेर एउटा अनुच्छेद दिएको छ। मेरो गाउँ सहरी सभ्यता भन्दा टाढा छ, छलसाम छक्का पन्जा जाल झेल धुवा धुलो हो हल्ला कोलाहल विरोध हडताल भन्दा अलग छ भनेर यहाँ दिएको छ नि हैन। यो के छ त भन्दा म र मेरोसँग सम्बन्धित छ। म र मेरोसँग सम्बन्धित भएकोले यो के हो त, आत्मपरक निबन्ध हो भन्न सकिन्छ। अनि अर्को अब यसमा के छ त, प्रथम पुरुष दृष्टिबिन्दु छ, त्यसैले गर्दाखेरि यो के हो त, आत्मपरक अनुच्छेद हो भन्न सकिन्छ। अब यी कुराहरू तिमीहरूले प्रश्नमा पढे जस्तै गर्ने। त्योभन्दा तल 14 मा हेर, 14 मा दिएको छ वस्तुपरक अनुच्छेदको एउटा अनुच्छेद दिएको छ वस्तुपरकको। अब यहाँ चाहिँ के छ त, विषयवस्तुसँग सम्बन्धित छ जसमा लेखकले आफ्ना निजी विचारलाई भन्दा पनि सर्वमान्य कुराहरूलाई तथ्यपरक कुराहरूलाई लिएको छ, सबैले जसलाई मान्दछन्। त्यसैले गर्दाखेरि अब यो वस्तुपरक हुने आधारहरू भनेको के हो त, तृतीय पुरुष दृष्टिबिन्दु भएको र तथ्यमा आधारित भएको हुनाले 14 मा दिएको वस्तुपरक अनुच्छेद भित्र यी समेटिएका हुन्छन्। अब त्यहाँभन्दा तल पछाडि हेर त, सुनाई र बोलाइ भनेर दिएको छ। सुनाई पाठ 7 सुनी दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। सुनाई पाठ भनेर पछाडि दिएको छ हेर त 110 पेज नम्बरमा। अब यो के दिएको छ त भन्दा पाठहरू कस्तो पढिन्छ त्यसैको आधारमा त्यसैसँग जोडिएर सुनाई र बोलाइ पाठ भनेर राखिएको छ। कुनै निश्चित भूभागसम्म फैलिएर रहेका रुख बिरुवा मात्र भएको भूमिलाई वन र वा जङ्गल भनिन्छ भनेको छ। अब यो तिमीहरूले पढेर उत्तर दिनुपर्नेछ। पढेर उत्तर दिन तिमीहरू अब अगाडिदेखि नै पढिरहेछौ, सक्छौ। यसलाई राम्रोसँग पढ्यो भने उत्तर भेटिन्छ। साल र अङ्गेरी कहाँ पाइन्छ, कस्तो भूमिलाई जङ्गल भनिन्छ, नेपालमा पाइने चराहरू के हुन्, नेपालमा चराचुरुङ्गी र वनस्पति विविधता किन पाइन्छ, यी कुराहरू प्रश्न सोधेको छ। यता पढ्ने अनि उत्तर दिने सक्छौ नि हैन। उत्तर दिनलाई त्यस्तो गाह्रो छैन, त्यो पढेर गर्ने तिमीहरूले। अब अर्को सोधेको छ 2 मा, तपाईको स्थानीय तहमा पाइने वनस्पति जनावर र चराचुरुङ्गीका नाम लेखी कक्षामा प्रश्न सुनाउनुहोस् भनेको छ। अब यो जानकारी दिनको लागि हो, तिमीहरूले थाहा पाएका कुराहरू लेख्दा हुन्छ हैन। अहिले पाठसँग सम्बन्धित भएकोले यी कुराहरू दिएको हो। तपाईका क्षेत्रमा पाइने जडीबुटीको नाम र उपयोगिता बारे समूहमा छलफल गरी कक्षामा सुनाउनुहोस् भनेको छ। जडीबुटी के पाइन्छन् यतातिर यताको जङ्गलहरूमा भन्ने कुरा तिमीहरूलाई थाहा पाएसम्मको लेख्दा हुन्छ। यो खासै जाँचमा आउने खालको प्रश्न चाहिँ होइन। अब भाषा तत्त्व अन्तर्गत तल हेर्ने खास अब पढ्नुपर्ने आएको छ।
दिएको अनुच्छेद पढी उपसर्ग लागेका शब्द पहिचान गर्नुहोस् भनेर दिएको छ। अब तिमीलाई थाहा छ नि उपसर्ग भनेको के हो? शब्द निर्माण प्रक्रिया अन्तर्गत विभिन्न समावेश हुन्छन्। जस्तै अब उपसर्ग लागेर शब्द निर्माण हुन्छ, परसर्ग अथवा प्रत्यय लागेर शब्दको निर्माण हुन्छ, समास भएर, द्वित्व भएर र सन्धि प्रक्रियाबाट शब्दको निर्माण हुन्छ। त्यसका भिन्न भिन्नै प्रक्रियाहरू छन्। तिनीहरू अब पाठै पछि हामी पढ्दै जान्छौँ। अहिले उपसर्ग छ भने अर्को पाठमा फेरि प्रत्यय आउँछ। अब यहाँ हेर्ने, दिएको अनुच्छेद पढी उपसर्ग लागेका शब्द पहिचान गर्नु भनेको छ। शब्द वा आधार पदको अगाडि के गरिन्छ त? उपसर्ग जोडिन्छ। जोडिने सर्ग नै उपसर्ग हो। अब स्वतन्त्र यसले चाहिँ के गर्छ त? अगाडि कु, उप, अन, प्र भनेर आउँछ नि। तिनीहरूले एक्लै आउँदाखेरि कुनै पनि अर्थ दिन सक्दैन भनेदेखि जोडिएर आउँदाखेरि के हुन्छ त? अर्थसहितको शक्तिशाली शब्द निर्माण हुन्छ। अब यहाँ दिएका उपसर्ग लागेका शब्दहरू के हुन् तिमीहरूले हेर्ने। हेर त के हुन्? नेपाल प्राकृतिक विलक्षणका दृष्टिले सम्पन्न मुलुक हो। यसमा के उपसर्ग लागेका छन्? भन त, के उपसर्ग लागेको छ? नेपालमा छ कि छैन? विलक्षण छ नि। विलक्षणको लक्षणको अगाडि के लाग्यो? बी लाग्यो। बी लागेको छ। त्यो नै के हो त? उपसर्ग हो। अब अर्को हेर त, दृष्टिले सम्पन्न मुलुक हो भनेको छ नि। समजोडपन्न के हो त? सम्पन्न। त्योभन्दा उता हेर्दै जाऊ अरू। यसको चौहदीभित्र विशिष्ट भनेको छ नि। बी जोड शिष्ट के हो त? विशिष्ट। भौगोलिक छ, यो चाहिँ के हुन्छ? भूगोल जोड इक, भौगोलिक चाहिँ प्रत्यय लागेको शब्द हो। अब संरचना छ नि। सम जोड रचना के हो त? संरचना। अब जलस्रोतको अपार छ नि। अ जोड पार के हो त? अपार हो। विभिन्न किसिमका रुखपात र जडीबुटी छन्। सुलभ भनेको छ नि। सुलभ र दुर्लभ भनेको छ। सु जोड लभ सुलभ, दुर्लभ दुर्लभ। वन्यजन्तु र अनेक किसिमका खनिज पदार्थहरू पनि छन्। प्रकृति प्रदत्त, प्र जोड कृति प्रकृति, प्र जोड दत्त प्रदत्त। यस्ता वस्तुहरू नै नेपालका प्राकृतिक सम्पदा। त्यसैले प्राकृतिक सम्पदाका दृष्टिले नेपाल अत्यन्त समृद्ध, समृद्ध मुलुक हो भनेर यहाँ उपसर्ग लागेका शब्द मात्रै छान्नु भनेको छ, पहिचान गर्नु भनेको छ। त्यहाँ जे माथि भनेको हुन्छ त्यसै अनुसार जाँचमा पनि क्वेसन आएको प्रश्नमा हेर्ने राम्ररी। शब्द पहिचान मात्रै गर्नु छ भने त्यसलाई निर्माण प्रक्रिया हामीले देखाइराख्नु पर्दैन हैन। कुन शब्दहरू हुन् भनेर मात्रै छान्ने। अब त्योभन्दा तल 2 मा हेर त, दिएका अनुच्छेदबाट 10 वटा उपसर्ग व्युत्पन्न शब्द छानी निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। निर्माण पनि गरेर देखाउने। यसमा चाहिँ वर्तमान तथ्याङ्कले प्रति वर्ष लगभग 11 लाख विदेशी पर्यटक नेपाल भित्रिने गरेको देखाउँछ भनेको छ। अब हेर त, प्रति वर्ष छ नि, त्यसमा के लागेको छ? निर्माण प्रक्रिया पनि चाहिने भएकोले के गर्नु पर्यो? प्रति जोड वर्ष के भयो त? प्रति वर्ष। विदेशी छ, बिजोड देशी के भयो? विदेशी। परिजोड अटक के हो भयो? पर्यटक भयो। भित्र इने भित्रिने।
नेपाल सरकारले त्यसलाई अझ वृद्धि गर्ने लक्ष्य पुरातात्विक संस्कृतिक हुन्छ त्यो चाहिँ के हो त प्रत्यय लागेको शब्द हो। अवलोकन छ नि अवलोकन हो। मनोरञ्जन त्यो पनि उपसर्ग लागेको भयो। जे जस्तो लक्ष्य लिएर आए तापनि हामी अतिथि स्वागत छ सुजोड आगत स्वागत त्यो छान्ने र निर्माण प्रक्रिया पनि देखाउनु पर्छ गर्छौं। हाम्रो वासस्थान अर्थात् हाम्रो घर नेपालमा वासजोड स्थान वासस्थान भयो। हाम्रो घर व्यवस्थापन अर्थात् हाम्रो पारिस्थितिक प्रणालीभित्र प्रणालीको माझ प्रजोडनाली प्रणाली स्वागतको सुआगत अघि पनि भने उपस्थितिमा उपजोड स्थिति उपस्थिति हुन्छ त्यो पनि उपसर्ग कुल प्रतिकूल प्रभाव छ प्रजोड भाव प्रभाव पर्न दिनु हुँदैन। पर्यटन व्यवसायमा घर धनी र पाहुना दुवै सचेत हुनुपर्छ। परिजोड आवरण पर्यावरण सम्मत क्रियाकलापका आधारमा हुने सम्पन्न हुने पर्यटन व्यवसायलाई पर्यावरणको दायराभित्र व्याख्या गर्न सकिन्छ भनेर यहाँ निर्माण प्रक्रिया समेत छान्ने पनि अनि उपसर्ग लागेका शब्द देखाउने पनि भनेको छ। अब अर्को 3 मा हेर पर्यावरणका सम्भावना र आयाम पाठको पहिलो अनुच्छेदमा रहेका उपसर्ग व्युत्पन्न शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भनिन्छ। पहिलो अनुच्छेदमा हेर्ने त्यसमा उपसर्ग लागेका शब्द के छन् अनि त्यसको के गर्ने त निर्माण प्रक्रिया पनि देखाउने। उपसंहार भएका के रहेछन् भनेर थाहा पायो भनेदेखि यहाँ के छ सन्तुलन छ सम्बन्ध छ प्रकृति छ प्रजोडकृति यी सबै के हुन् त। अब त्यहाँभन्दा तल हेर्दै जाने अंग्रेजी शब्दहरू छन् बीचमा त्यस पछाडि अरु लागेका शब्दहरूलाई निर्माण प्रक्रिया देखाउने। अब दिएका शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। तल हेर त यो महत्त्वपूर्ण हुन सक्छ जाँचमा आउने भित्र पर्ने। अकाल तिमीहरू बनाउँदै जाऊ त कतिको आउँछ। अकाल अनमोल अन प्लस मोल मोल प्लस बुद्धि बी प्लस बेइज्जत बे प्लस इज्जत गैर कानुनी गैर प्लस कानुनी नाबालक नाजोड बालक। अर्को अतिरिक्त अप्लस रिक्त अति प्लस रिक्त अति जोड रिक्त अतिरिक्त। अधिकार अधि जोडकार हो। अनुमान अपवाद अभिभावक अभि प्लस भावक अवलोकन अव प्लस लोक उत्कृष्ट उत्कृष्ट हुन्छ। उत भनेर खुट्टा काट्नुपर्छ है तको। उपहार निबन्ध निजोड बन्ध निबन्ध। निर्धारण निर्जोड धारण निर्धारण। निसन्तान निमा के गर्नुपर्छ दुईटा थोप्ला लाउनुपर्छ है। यहाँ निसन्तान छ नि त्यो भएकोले दुईटा के गर्ने थोप्लो लाउने नि अनि जोड के गर्ने सन्तान। पराजय परिभाषा प्रगति प्रतिनिधि निधि। विदेश सम्मान सम्मान। अदृश्य कुबाटो
कु प्लस बाटो सन्चो बी प्लस सन्चो बी प्लस सन्चो बेइमान बे प्लस मान बे प्लस मान इमान गैर सरकारी गैर गैर प्लस प्लस सरकारी सरकारी नामर्द नाम प्लस मर्द मर्द अत्याचार अत्य प्लस चार अति अत्या जोड प्लस चार आचार के हो त अत्याचार अत्याचार अति जोड आचार अत्याचार अध्यादेश अध्या प्लस देश होइन अधि जोड आदेश अध्यादेश हुन्छ ए जोड आदेश अध्यादेश अन्वेषणको अन प्लस बेसण अनजोड बेसन अन्वेषण अपमान प्लस मान मान अभ्युदय ए भ प्लस युदय अभि जोड उदय अभ्युदय हो अवरोध अब अ प्लस अवरोध आमरणको आ प्लस प्लस मरण मरण उल्लिखितको उ प्लस लिखित होला प्लस लिखित उल्लिखित ए उपचारको उप प्लस 4 उपचार नियमको नि प्लस यम निराकारको नि प्लस आकार आकार के हो त निराकार निराकार निष्पाप पाप नि प्लस पाप परावर्तन प्लस बराबर आवर्तन होइन? ए आवर्तन पर्यावरण ए प्लस प्लस आवरण वरण आवरण परिजोड आवरण पर्यावरण हुन्छ प्रदेशको प्र प्लस देश प्रत्याशाको प्रत्य प्लस आशा प्रति जोड आशा प्रत्याशा वियोगको के हुन्छ प्लस योग। बी जोड प्लस योग योग। होइन संकल्पको सम लाग्छ सम है। प्लस संकल्पमा सम प्लस संकल्प सुक्तिमा टु प्लस युक्ति सुजोड प्लस उक्ति सुक्ति भनेको के हो त कसैको भनाइ हो नि सुजोड उक्ति के हो त सुक्ति सुक्ति। राम्रो कुरा अत्युक्ति भनेको अद्यु प्लस युक्ति हो अति प्लस उक्ति अत्युक्ति उन्मुख भनेको पुन प्लस मुख अमुख संहारको समूह प्लस आहार जोड हार संहार अध्ययन अध्य प्लस यन अधि जोड अयन अध्ययन अधि अधि हुन्छ पर्यटन पर्य प्लस टन प्लस टन परि जोड अटन पर्यटन पर्यटन विजयको बी प्लस जय जय विजय ल अब त्योभन्दा तल तिमीलाई काम दिएको छ अझै दिएका उपसर्गलाई शब्दको निर्माण गर्नु उपसर्ग लगाई शब्द निर्माण गर्नुहोस् भनेको छ अब अधि लगाएर त्यही माथि पढेकामा पनि छ होइन अधि प्लस अधि कार लगाएर अधिकार बनाउँछ। अधिकार प्लस अधिकृत भनिन्छ, होइन अब प्लस आस दुसास दूर लगाएर दूर प्लस संचार दूरसञ्चार दुराचार पनि हुन्छ दुषबाट दुस्साहस चरित्र होइन निसबाट निश्चोड चय के हो त निश्चय होइन त अर्को हेर प्रबाट के भन्छ प्र प्लस लय प्रलय प्रलय प्र प्लस हार प्रहार पनि हुन्छ अबाट अ प्लस ध्यान के हुन्छ भएन अजोड भाव के हो त अभाव अ प्लस धर्म अधर्म अ प्लस विवेक अविवेक अब अर्को हेर त उत्बाट उत्कृष्ट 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 उद्गम होइन सुबाट सुशासन शासन सुशासन सुकर्म पनि भयो आबाट आवरण आ प्लस वरण हुन्छ त सम लगाएर संयोग सम प्लस योग हुन्छ ल अब त्योभन्दा तल हेर त अ अन कु बि बे बद गैर ना स उपसर्ग लगाई शब्द बनाउनु भनेको छ अब अबाट अघि नै हामीले बनाएको छ अबाट अनबाट बनाइसकेको छ कुबाट पनि थाहा छ तिमीहरूलाई कुबाट के हुन्छ प्लस कर्मको कर्म कुरीति पनि हुन्छ कुसंस्कार पनि हुन्छ होइन कुबाटो पनि हुन्छ ल अब बी
बी प्लस बेका विवेका हुँदैन विभेद होइन बे छ अर्को बेइज्जत बे प्लस बेकामे बेजोड इज्जत बेइज्जत पनि हुन्छ बदबाट बदमास बदनाम गैरबाट बदमास हुँदैन गैर कानुन गैर कानुनी कानुनी गैर कानुनी हो अब ना प्लस बालक नाबालक हुन्छ नाबालक हुन्छ सबाट जोडेर के बनाउने सब मान सम्मान हुन्छ के हुन्छ मन्दिर। तिनीहरूले के काम गरिरहेका छन् त्यसको बारेमा जोडेर एउटा निबन्ध लेख्नु भनेको छ अब कुन पर्छ थाहा छैन अब 2 नम्बरको चाहिँ बढी महत्त्वपूर्ण छ हेर त अहिलेको सन्दर्भमा महामारीले जनजीवनमा पारेको प्रभाव र त्यसको नियन्त्रणका बारेमा अपनाउने उपायहरू समेटी निबन्ध लेख्नुहोस् भनेको छ महामारीले जनजीवनमा पारेको प्रभाव यो प्रश्न बनाउँदाखेरि त्यति थाहा थिएन होला अहिलेको प्रभाव कस्तो छ भन्ने कुरा होइन यस थाहा छ हो नि अहिलेको समयमा कतिको असर परेको छ हेर त दिमागी असर पनि धेरै परेको छ मान्छेलाई होइन अप्ठ्यारो परिस्थिति आएको छ नेपाल जस्तो गरिब मुलुकमा यस्तो महामारी र त्यसमा काम गर्ने सम्बन्धित निकाय पनि सचेत नभएको जस्तो देखिँदैछ त्यसैले जे गर्न सकिन्थ्यो त्यसका उपायहरू पनि पुरै लागू नभएको जस्तो पनि लाग्छ यसले मान्छे बीचमा ठुलो परिस्थिति सिर्जना गरेको छ जसबाट बाँच्ने आधारहरू कम हुँदै गएको जस्तो अनुभव हुन थालेको छ मान्छे आफै सचेत भएन भनेर आफैले सोच्ने राम्रो पक्षमा सोच्न छोड्यो भने यसले झनै मनोवैज्ञानिक असर बढाउँदै लग्ने देखिन्छ हैन यी कुराहरू हाल्नुपर्छ अब त्यसको नियमका बारेमा के कसरतहरू गर्नु पर्यो स्वास्थ्य सुरक्षाका उपायहरू खानपिनमा ध्यान दिनु पर्यो आफै खानपिनमा ध्यान दिनुपर्छ यी कुराहरू आफै खानपिनमा ध्यान दिएर चिसोबाट बचेर हैन त्यसका उपायहरू सबै स्वास्थ्य सम्बन्धी सम्पूर्ण अवधारणाहरू व्यवहारमा पनि ल्याउनु पर्यो भनेर मात्रै होइन काम पनि गर्नु जरुरी छ भनेर हामी लेख्न सक्छौँ अब सबै कुरा नियन्त्रण गर्न त सकिँदैन हाम्रो हातमा नै छैन हैन कताबाट आएर कसरी हुन्छ भन्ने कुरा पनि अहिलेसम्म टुङ्गै लागिसकेको छैन त्यसैले गर्दाखेरि यसले जनजीवनमा अत्यन्त धेरै प्रभाव पारेको छ मानसिक रूपमा पनि मानिसहरू दुखित भएका छन् निकै असर परेको छ र त्यसका नियन्त्रणमा चाहिँ मान्छे आफै नै सचेत हुनु बढी आवश्यक देखिन्छ यी कुराहरू हालेर तिमीहरूले लेख्ने दिएको सङ्केत र सूचनाका आधारमा नेपालका प्राकृतिक सम्पदाहरू अघि चाहिँ स्थानीय प्राकृतिक सम्पदाहरू भनेको थियो अहिले चाहिँ पुरै नेपालभरिको प्राकृतिक सम्पदाको बारेमा यो शीर्षकमा निबन्ध लेख्नु भनेको छ त्यसैले अब यहाँ जाँचमा दिनको लागि यिनै हामी पाठभित्र दिएका कुराहरू महत्त्वपूर्ण हुन्छन् जाँचमा यिनै भित्रबाट समेटेको हुन्छ क्या प्रश्नलाई त्यसैले किताबमा भएको कुरालाई बढी ध्यान दिने नेपालीमा चाहिँ त्यसै भित्रबाट प्रश्न बनाइन्छ नेपालका प्राकृतिक सम्पदाहरू भित्र अब कसरी लेख्ने अरे त भन्दा आदि भाग भनेको सुरुमा पहिलो अनुच्छेदमा परिचय दिने दोस्रो अनुच्छेदमा भौगोलिक संरचना सम्बन्धित कुराहरू त्यसका हिमाल पहाड र तराई गरेर विभाजन गरिएको छ त्यसका आफ्नै विशेषताहरू छन् तिनीहरू हुन् भन्ने कुरा अलिकति छुवाइदिने अब अर्कोमा तेस्रोमा चाहिँ जलस्रोत र वनस्पति सम्बन्धी लेख्ने अरे त्यसमा नेपालको प्राकृतिक सम्पदा भित्र पर्ने जलस्रोत
र वनस्पति। यहाँका वनस्पतिहरू, यहाँको जलस्रोतले नेपालको अर्थतन्त्रमा कतिको भूमिका खेलेको छ, यसले के गर्न सकिन्छ यसबाट भन्ने बारेमा लेख्ने। चौथो अनुच्छेदमा वन्यजन्तु र खनिज सम्बन्धी कुराहरू लेख्ने र 5औं अनुच्छेदमा निचोड राय सुझाव। यी विभिन्न प्राकृतिक सम्पदाहरूलाई हामीले कसरी जगेर्ना गर्नुपर्छ, यिनीहरूको रक्षा गरेर यसबाट कसरी आम्दानी बढाउन सकिन्छ भन्ने कुराहरू जोडेर लेख्नुपर्छ है। निबन्ध लेख्न जानेकै छ तिमीहरूले, यिनीहरूलाई चाहिँ भाग भागमा छुट्याइदिएको मात्रै हो। यिनीहरू सम्बन्धी जलस्रोत, वनस्पति, वन्यजन्तु, खनिजलाई जोडेर, प्राकृतिक सम्पदाहरूलाई जोडेर लेख्नु भनेको। हेर त अब हामीले पाठ सक्यौं। म्याम यो पछाडि छ त एउटा। पछाडिको त्यही अगाडिको हो नि त, सुनाइ पाठ होइन? हजुर म्याम। सुनाइ पाठ भनेको त हामीले अगाडि प्रश्न थियो नि होइन, अघि त्यसलाई पढ्ने र उत्तर दिने भनेको थियो नि। म्याम हो ल, अब हेर त पाठ 8 आयो आज। लौ आयो ताजा खबर। अब के खबर आउँछ यो भित्र? यो चाहिँ एउटा के हो त, लघु नाटक हो। लघु नाटक भनेको छोटो नाटक जसमा एउटा अङ्क मात्रै हुन्छ। तिमीलाई थाहा छ होला नि कसरी नाटक देखाइन्छ भन्ने कुरा होइन, मञ्चमा देखाइन्छ। अनि भिन्न भिन्न विषयवस्तुलाई जोडेर बनाइएको छ भनेदेखि भिन्न भिन्न अङ्कको हुन्छ र जतिवटा अङ्क छन् त्यतिपल्ट नै पर्दा खस्छ रङ्गमञ्चमा। अब यहाँ चाहिँ लघु नाटक भनेको एकपल्ट मात्रै पर्दा खस्ने र एउटै विषयवस्तुसँग जोडिएको कुरा हुन्छ। त्यसैले यहाँ यो चाहिँ लौ आयो ताजा खबर भन्ने थुप्रै अङ्क भएको होइन, एउटा मात्रै अङ्क भएको के हो त, लघु नाटक अथवा एकाङ्की हो भनिएको। यसका लेखक चाहिँ को छन् त, सुरेन्द्र नकर्मी छन्। अब पात्र परिचय, रङ्गमञ्चमा देखाउनु पर्ने नाटक भएको हुनाले छोटो भए पनि त्यसका पात्रहरू सुरुमा दिएको छ। पात्र परिचय हेर, दारी बाबा करिब 55-60 वर्षका व्यक्ति, कुमारका बुवा करिब 40-45 वर्ष, तिनमा छ दीनदयाल, रामदयालका बुवाको नाम दीनदयाल छ, करिब 50 वर्ष, नरहरि नरेन्द्रका बुवा करिब 50-52 वर्ष, पत्रिका बेच्ने केटो करिब 17-18 वर्षको, दोर्जे भनेको लाक्पाका बुवा करिब 40-45 वर्ष, तुयुमई भनेको छ न्युछेकी आमा करिब 30-35 वर्षकी, सलिम भनेको कुमारको विद्यालयको साथी करिब 45 वर्ष भनेर यहाँ पात्रहरूको उमेर र पात्रको नाम दिएको छ। ल अब यसमा तिमीहरूलाई पढ्न अप्ठ्यारो हुन्छ होला, म नै भनिदिन्छु है। के पढ्छौ तिमीहरू? ल, रङ्गमञ्चको पर्दा खोल्ने क्रमसँगै सुरुमा पर्दा खोल्छ। एक अङ्कको भएको हुनाले एकैचोटिमा यो सकिन्छ। रङ्गमञ्चको पर्दा खोल्ने क्रमसँगै नेपथ्यमा एम्बुलेन्सको साइरनको आवाज सुनिन्छ। एम्बुलेन्सको आवाज आइरहेको हुन्छ। रङ्गमञ्चमा छरिएको धमिलो प्रकाश चहकिलो हुन्छ र रङ्गमञ्च सज्जा प्रष्ट देखिन थाल्छ। त्यहाँ सुरु भए पछाडि त्यहाँ मधुरो प्रकाशलाई ठुलो बनाएपछि त्यहाँको साजसज्जा सजाइएको देखिन्छ, प्रष्टसँग देखिन थाल्छ। रङ्गमञ्चको बायाँपट्टि बिजुलीको खम्बा देखिन्छ। खम्बाको तारमा चङ्गा झुन्डिएको देखिन्छ, जसरी त्यहाँ चित्रमा छ जस्ताको तस्तै यहाँ वर्णन गरिएको छ। रङ्गमञ्चको मध्य भागको भित्तामा विभिन्न किसिमका पोस्टर पम्पलेट टाँगिएको देखिन्छ। बायाँपट्टिको भित्तासँगै चौतारीको एक जोर बरपिपल राखिएका छन्। चौतारीको छेउ भएकोले एक जोर बरपिपल छन्। चौतारीको एकापट्टि सानो कुटी देखिन्छ। चौतारीको अर्कोपट्टि बस पिसौनी लेखिएको बोर्ड देखिन्छ, जसले गर्दाखेरि यो कहाँ कुन ठाउँको वर्णन छ त भन्दा सहरका बिचको एउटा
मुख्य ठाउँको वर्णन छ। किनभने बस बिसाउने भएको हैन, त्यहाँ पम्पलेटहरू टाँगिएको पोलहरू भएको हुनाले यो चाहिँ सहरको एउटा भाग देखिन्छ, मुख्य भाग। चौतारीमा बसेर बस बिसाउनेतिर हेर्दै गरेका दारी बाबा देखिन्छन्। त्यहाँ एकजना दारी बाबाको चित्र जस्तो छ त्यो देखिन्छ। अब दारी बाबाले के भने त, दारी बाबा आफ्नै तालमा कराउँदै, हाहा लगे मान्छेले, एउटा बेवारिसे मान्छेको लास लगे, मलाई थाहा छ। अब यिनीहरूले ब्रह्माजीको सिर्जनालाई मसान घाटमा लगेर पोल्नेछन्, खरानी बनाउनेछन्, त्यसपछि पत्रिकामा छापिनेछ। नेपालको सन्दर्भ, नेपालको राजनीति, नेपालका मान्छेले गर्ने क्रियाकलापहरूलाई यसमा समेटिएको छ र दुर्व्यसनीको कुलतमा लागेर अहिलेका युवा पुस्ताहरू कुलतमा लागेको सन्दर्भलाई यसमा जोड्न खोजिएको छ है। दुईटा कुराहरू मुख्य छन्। अब के हुनेछ त भन्दा, मान्छे मरेपछि बेवारिसे लास भेटिएको छ त्यहाँ। त्यो बेवारिसे लास मान्छेले उठाएर लगे, मलाई थाहा छ। अब यिनीहरूले ब्रह्माजीको सिर्जना हैन, सृष्टिकर्ताको मसान घाटमा लगेर पोल्नेछन्, खराउने बनाउनेछन्, अनि त्यही कुरा के गरिनेछ, पत्रिकामा छापिनेछ। पत्रिका बेच्ने केटो आइपुग्यो, प्रवेश गर्दै बिचैमा लौ आयो आजको खबर, राजधानीको मुटुमा एउटा अज्ञात युवकको लास भेटियो, लौ आयो ताजा खबर भन्दै ऊ हिँड्दैछ। पत्रिका बेच्ने केटो, दारी बाबा, ताजा खबर, हाहा, अरे त्यो लास त हिजोदेखि यही सडकको पेटीमा थियो, त्यही बासी लासको खबर छाप्ने तिम्रो अखबार कसरी ताजा हुन्छ हैन? हिजोदेखि मरेको लास भएकोले त्यो त बासी लासको खबर हो, कसरी ताजा हुन्छ भनेर भनेको कुरा छ। केटो चुप लाग्नुहोस् कराउँदै, लौ आयो आजको भन्दै गयो, ताजा खबर भन्दै। दारी बाबा बिचैमा, बासी खबर, हाहा। केटो रिसाएर जान खोज्छ। दारी बाबा रोक्दै, ए रिसाएको भाइ पर्ख न, ठुटो चुरोट देखाएर चुरोट खान्छौ भनेर सोध्यो अरे। केटो, खान्न, ठुटो चुरोटमा बढी निकोटिन हुन्छ। दारी बाबा हाँस्दै, ठुटो चुरोटमा बढ्ता निकोटिन हुन्छ, अनि सिङ्गो चुरोटमा चाहिँ के हुन्छ नि, प्रोटिन हुन्छ भनेर भने दारी बाबाले। केटो, मलाई आफ्नो काम गर्न दिनुहोस्। दारी बाबाले भने, कसले रोकेको छ र? हेर, काम गर्ने मान्छेले जुनसुकै वातावरण पनि काम गरेर छोड्छ, भो यस विषयमा कुरै नगरौँ। प्रसङ्ग बदलेर भन्छ, के लेख्या छ पत्रिकामा, त्यो केटाको आफन्त भेटियो हैन, त्यसको बारेमा सोध्न थाल्यो केटोलाई। केटोले भन्यो, थाहा छैन। दारी बाबा, अर्थात् अब त्यो केटाको लासमाथि पनि राजनीति चल्छ होला हैन? प्रत्येक मान्छे एउटा कुनै सानोतिनो काम हुने बित्तिकै त्यहाँ राजनीतिकरण भइहाल्छ। हरेक ठाउँमा सानो कुरामाथि पनि राजनीति गरेर धेरै कुराहरू झन् ठुलो बनाइन्छ। त्यसैले अब एउटा मान्छे, यहाँ त मान्छेको लास छ, त्यो माथि पनि राजनीति चल्छ होला। एउटा पार्टीले भन्ला त्यो फलानु पार्टीको निन्दनीय कार्य हो, अर्को पार्टीले थप्ला होइन यो त ढिस्काना पार्टीको घिनलाग्दो षड्यन्त्र हो, अर्कै पार्टीको हो। यसै विषयलाई लिएर नारा जुलुस बन्द हडताल हुन्छ, सत्तामा पुग्ने र सरकार परिवर्तन गर्ने खेल हुन थाल्छ। यही कुराले गर्दाखेरि सत्तामा कसरी जाने र सरकार कसरी परिवर्तन गराउने भन्ने खेल हुन्छ। स्थायित्व कसैलाई स्वीकार्य छैन, किनभने स्थायी हुन्जेलसम्म मान्छे पर्खिन सकिरहेको छैन। नेपालको सन्दर्भमा मर्ने मरिसके, अब यही विषयमा हजारौँ मारिन्छन्। एउटा कुरा हुनुपर्छ, त्यहाँनेर यही विषयमा हजारौँ मान्छे मारिन्छन्, सर्वसाधारण जनताले शास्ति भोग्नुपर्छ, दैनिक ज्यालादारी गरी भोकै बस्नुपर्ने हुन्छ। यस घटनाले गर्दा पार्टीहरू चलायमान हुन्छन्, पार्टीहरू चाहिँ चल्छन्, विश्वविद्यालय र विश्वविद्यालय बन्द हुन्छन्, कल कारखानामा काम बन्द हुन्छ। हाहा, लासमाथि राजनीति छि भनेर दारी बाबाले यथार्थ कुरा भनेको देखिन्छ। केटो, तपाईले उसको अनुहार देख्नु भएको थियो भनेर सोध्छ। दारी बाबाले भने, देखेको थिएँ, व्यस्तताको कारणले यो
सडकमा हिँड्ने मान्छेहरूका हजारौं आँखाहरूले देखे पनि नदेखे चाहिँ गरेर हिँडे। अघि नै एम्बुलेन्सले लानुभन्दा अगाडिसम्म पनि म उसलाई हेर्दै थिएँ। त्यो केटाको अनुहार एकदमै विक्षिप्त थियो। सायद त्यसका आफन्तले भेट्टाए पनि चिन्दैनन् होला। अब त चिनेर पनि फाइदा छैन भनेर उसले आफूले थाहा पाएको कुरा देखेको थिएँ। व्यस्तताको कारणले गर्दा होला मान्छेलाई हिँड्न हतार छ, त्यसैले लासलाई पनि उनीहरू कुल्छ चाहिँ थाहा नपाएको जस्तो हेरेको देखेको नदेखे भएर हिँडेका छन्। अघि नै एम्बुलेन्सले लानुभन्दा अगाडिसम्म पनि म उसलाई नै हेर्दै थिएँ। त्यो केटाको अनुहार एकदमै विक्षिप्त भनेको के भएको, किचिएको खालको, नचिनिने भएको, कच्याकुचु थियो। सायद त्यसका आफन्तले भेटाए पनि चिन्दैनन् होला। अब त चिनेर पनि फाइदा छैन। किन? केटोले सोध्यो। दारी बाबा यतिखेर त ऊ सरकारी निशुल्क दाउरासँगै खरानी भइसक्यो होला। बिचरो युवा नै थियो। बाँचेको भए राष्ट्र र आफ्ना लागि केही गर्न सक्थ्यो। तर खत्तम, एउटा जीवनको अध्याय नै समाप्त भयो। इतिहासमा अब उसको नाम पनि लेखिँदैन होला चोच भनेर उसले सान्त्वना दिन खोज्यो। किनभने हिजोदेखि मरेको लास आजसम्म उठेको छैन। बल्ल बल्ल सरकारी एम्बुलेन्स आयो र भोलिपल्ट त्यसलाई उठाएर लगेर त्यसलाई खरानी भइसक्यो होला। बिचरा युवा नै थियो। बाँचेको भए राष्ट्र र आफ्नो लागि पनि केही गर्थ्यो। केही गर्न सक्ने बेलामा समयमा नै ऊ मरेर खत्तम भयो। एउटा जीवनको अध्याय नै समाप्त भयो इतिहासमा। तर पनि यसरी मर्दाखेरि पनि बेबारिसे भएर कसैले उसलाई मारिएको हो। मार्दाखेरि पनि इतिहासमा उसको नाम लेखिएको छैन, लेखिँदैन होला। किनभने त्यो सकिएको छ, मान्छेलाई थाहै छैन। मान्छे मरेको कुरा मान्छेलाई थाहै नहुनु र त्यसको मरेको मान्छेको कुनै वास्ता नहुनु भनेर यहाँ देखाउन खोजेको हो नेपालको सन्दर्भलाई। केटोले लौ आयो ताजा खबर भन्दै प्रस्थान गर्छ, त्यहाँबाट हिँड्छ। केटो हिँडिसकेपछि नरहरि र दीनदयाल हातमा पत्रिका बोकेर हस्याङ फस्याङ गर्दै प्रवेश गर्छन्। त्यहाँ पात्र परिचयमा छ। दीनदयाल भनेको रामदयालको बुवा, नरहरि भनेको चाहिँ नरेन्द्रको बुवा भनेर दिएको छ। दुईजना के गर्छन्, पत्रिका बोकेर हस्याङ फस्याङ गर्दै त्यहाँ दारी बाबा भएको ठाउँमा आइपुग्छन्। नरहरि आत्तिएको भावमा, सुन्नुहोस् त, अघि बिहान एउटा युवकको लास भेटिएको ठाउँ यही हो? दारी बाबा हो। किन? लास कस्तो थियो? दारी बाबाको उत्तर, जस्तो हुनुपर्ने त्यस्तै हो, त्यस्तै थियो। लास कस्तो हुन्छ? अचेत, हिउँ जस्तो चिसो, धड्कनविहीन, श्वासविहीन भनेर उत्तर दिए। दीनदयाल, हमारा मतलब उसले कस्तो पोसाक लगाइलिएको थियो? अब यो चाहिँ हिन्दीबाट बोलेको छ, हिन्दी भाषामा। मेरो मतलब उसले कस्तो पोसाक लगाएको थियो त भनेर उसले सोध्यो दीनदयालले। दारी बाबा, उसले हिजो आज युवाहरूले लगाउने खालको प्यान्ट सर्ट लगाएको थियो। नरहरि, प्यान्ट कालो थियो अनि सर्ट चाहिँ सेतो थियो हो? एक वर्ष उसले के भने, नरहरिले प्यान्ट कालो थियो अनि सर्ट चाहिँ सेतो थियो हो भनेर सोध्यो। दारी बाबा, मैले प्यान्टको त ख्याल गरिनँ, तर सर्ट चाहिँ सेतै थियो भनेर भने। नरहरि, सेतो सर्ट? त्यसो भए त्यो पक्कै मेरो छोरो हुनुपर्छ। हेर है, मरिसके पछाडि र लास लगिसके पछाडि त्यहाँ मान्छे आएर सोध्न थाले। अनि नरहरिले भन्यो, प्यान्ट र सर्ट सोध्ने क्रममा उसले सेतो सर्ट लगाएको भएपछि मेरै छोरो हुनुपर्छ भन्यो। फेरि दीनदयालले भन्यो, होइन, सेतो सर्ट त मेरो छोरा रामदयालले पनि लगाइलिएको थियो, त्यो पक्कै मेरो छोरो हुनुपर्छ। रुँदै, यह क्या कर दिया रामदयाल बेटे भन्दै रुन थाल्यो। नरहरि रुँदै, त्यसको नाक्ने र कालो कोठी पनि थियो भनेर सोध्यो। दारी बाबा,
थाहा छैन, अनुहार एकदमै विचित्र थियो, देखिएन, चिनिएन, प्रष्ट थिएन। नरहरी छाती पिटेर रुँदै, त्यो पक्कै मेरो छोरो नरेन्द्र हुनुपर्छ। 2 दिन भयो घर छोडेको, आज संसार नै छोडेर गयो नरेन्द्र मेरो छोरा भनेर रुन थाल्यो। मरेको भनेर टुङ्गै लागेको चाहिँ छैन, तर हाउभाउ र आकृति अनि उसको छोरा पनि हराएको कारणले यही हो कि जस्तो लागेको हो। दीनदयाल नहीं, वह अपना छोरा रामदयाल नै हो। हेर, एउटा मेरो छोरा भन्छ, अर्को मेरो छोरा भन्दैछ। दारी बाबा, होइन के हो तमासा यो? मैले त केही बुझिनँ। के को तमासा? होइन, सबैजना मेरो मेरो छोरा भन्दै आउँछन्। नरहरी, अब बुझ्न नै के बाँकी रह्यो? आमा चाहिँ त भन्थे छोराले लागु पदार्थ खाएर हिँड्छ भनेर, तर के गर्नु, कामको बेफुर्सदीले त्यतातिर ध्यानै दिन पाइनँ। सुरुमा त आफ्नो छोरा यस्तोसम्म गर्छ भनेर पत्यार पनि लागेन। आज आएर नरेन्द्र मेरो छोरा भनेर सम्झिन थाल्यो। हेर, लागु पदार्थको दुर्व्यसनी, उसले लागु पदार्थ खान थालेको कुरा आमाले भने पनि बाउले त्यसको ख्याल नगर्दाखेरि के भएछ त? छोरा मर्यो भनेर उसलाई अहिले चाहिँ पछितो लागेको छ। फेरि दीनदयालले भन्यो, अरे ओ रामदयाल, तू बाप से रुट गया, कहाँ चल दिया रे बेटे भनेर फेरि ऊ हिन्दी भाषामा उस आफ्नै छोरो मरेको भनेर किन रिसाएर गएको थिइस् भनेर भन्न थाल्यो। दारी बाबा अचम्म मानेर दुवैलाई निहालेर हेर्न थाल्छ। हेर, दुवैजना मेरो छोरो मर्यो, मेरो छोरो मर्यो भन्छन्। त्यसैले गर्दाखेरि ऊ अचम्म मानेर निहालेर हेर्न थाल्छ। अब फेरि अर्को तुयुमै भन्ने अगाडि न्युछेकी आमा देखा पर्छिन् रङ्गमञ्चमा। रङ्गमञ्चको बायाँतिरबाट प्रवेश गर्दै यो पुता न्युछे छ गनवा भनेको छ। मेरो प्यारो छोरा न्युछे कहाँ गएका थियौ भनेर ऊ रुन थाल्छ। फेरि आइपुग्छ। अब दारी बाबाले भन्छ, न्युछे को भनेको? हाम्रो न्युछे यही मरेको हो भनेर सोध्छे। अनि दारी बाबा, को न्युछे? तुइमै पत्रिकामा देखाएर, यो पत्रिकामा लेखेको मान्छे। ए, त्यसो भए त्यो तिम्रो छोरा पो? हिजोदेखि यही सडकको फुटपाथमा मरेर सडिरहँदा उसका आफन्त भन्नेहरू कोही आएन, तर आज यो त गजबै भयो। हेर, कतिजना मान्छेहरू सबै मेरो हो छोरा भन्दै आइपुगेका छन्। दीनदयालले भन्यो, बहन वह तिम्रो छोरा होइन, मेरो रामदयाल हो। नरहरीले भन्यो, होइन, त्यो मेरो नरेन्द्र हो। दुईमै मखु त्यो हाम्रो न्युछे हुनुपर्छ। होइन, त्यो हाम्रो न्युछे हुनुपर्छ। मखु भनेको होइन भनेको। ऊ पनि घरमा नआएको 2 दिन भयो। हेर, 2 दिन घरमा नआउने र त्यस्तै खालका युवा व्यक्तिहरू त्यहाँ मरेका हुन्। य न्युछे दनमकावा भनेको छ। मलाई लिन आऊ, तिमी कहाँ गयौ भनेर फेरि तुयु मैले पनि भनेको कुरा छ त्यहाँ। त्यस पछाडि दोर्जेको फेरि दायाँतिरबाट प्रवेश हुन्छ। अब यहाँसम्म पढ्यौँ आज, भोलि त्यहाँभन्दा पछाडिको पढेर यसलाई सकौँला है त। ल, बाई बाई क्लास। ल, भोलि पढौँला अरू बाँकी रहेको।